कलियुग धर्म नाम संकीर्तन गोलोक वृंदावन बिहारी श्री चैतन्य महाप्रभु को अवतार को मूल उद्देश्य वा अवदान होइन। उहाँको अवतारको मूल उद्देश्य वा अवदान त अरु नै केही रहेको छ। जस्तो आजकल अधिकांश साधक साधिकाहरूको यो मान्यता रहेको छ कि चैतन्य महाप्रभु आउनु भएकै नाम संकीर्तन प्रचार प्रसार गर्नको लागि। जस्तो आजकल हामीहरूले देखिरहेका छौँ सारा संसारभरि गाउँ गाउँ सहर सहर मृदङ्गा ढोल करताल बजाएर हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे यो महामन्त्रको कीर्तन भइरहेको छ, संकीर्तन गुन्जिरहेको छ सारा जगतभरि, अत्यन्त शुभ संकीर्तन। अनि अधिकांश साधक साधिकाको मनमा यो लागिरहेको छ कि वास्तवमा चैतन्य महाप्रभुको अवतारको मूल उद्देश्य भनेको नै सारा जगतभरि प्रत्येक गाउँ प्रत्येक शहरमा हरिनाम संकीर्तन प्रचार प्रसार गर्नु हो। यही हो, यति हो, यहाँ भन्दा पर केही पनि होइन भन्ने यो मनस्पटलमा परेको छ, पसेको छ। अवश्य चैतन्य चरितामृतमा पनि भगवानले बताउनु भएको छ, पृथ्वी ते जथ नगर आदि ग्राम सर्वत्र प्रचार होइबे मोर नाम। पृथ्वीका प्रत्येक गाउँ शहरमा मेरो नामको प्रचार प्रसार हुनेछ। त्यस कारण पनि अधिकांश साधक साधिका जो हरे कृष्ण महामन्त्र जप कीर्तन गर्नुहुन्छ, चैतन्य महाप्रभुको बारेमा केही थोर बहुत जानकारी राख्नुहुन्छ, उहाँहरूको मनमा यो लाग्नु स्वाभाविक हो कि महाप्रभु नाम संकीर्तन प्रचारको लागि भनेर आउनुभयो। तर गहिराइमा जाने हो भने कृष्णदास कविराज गोस्वामी, वृन्दावनका षड गोस्वामी लगायतका महाप्रभु आगत गौडिया पूर्वाचार्यहरूको रसशास्त्र रसग्रन्थहरूको अध्ययन गर्ने हो भनेदेखि हामीहरूले सजिलै यो जान्न सक्छौँ कि वास्तवमा महाप्रभुको अवतारको उद्देश्य अथवा उहाँको अवदान नाम संकीर्तन यो नभएर अरु नै केही रहेको छ। अब जाउँ चैतन्य चरितामृतबाट म यहाँहरूलाई यो कुरा पुष्टि गर्न चाहन्छु कि वास्तवमा चैतन्य महाप्रभु कुन उद्देश्यले आउनु भएको हो। यथार्थमा जुन कलियुगको धर्म हरिनाम संकीर्तन रहेको छ, अर्थात् भगवान नामको संकीर्तन, यो भगवान नामको संकीर्तन त प्रत्येक कलियुगमा हुने गर्दछ। जस्तै यो कलियुगमा यति बेला नाम संकीर्तन सारा विश्वभरि फैलिरहेको छ, गुन्जिरहेको छ, सबैतिर सबै शहर सबै गाउँमा। त्यसै गरी अब अर्को कल्पको कलियुग छ, त्यो कलियुगमा पनि यही नाम संकीर्तन प्रचार प्रसार हुनेछ, फैलिनेछ। तर त्यो कलियुगमा चैतन्य महाप्रभुको अवतार हुँदैन, तर पनि नाम संकीर्तन प्रत्येक कलियुगको धर्म भएको कारणले गर्दा प्रत्येक कलियुगमा नाम संकीर्तनै हुन्छ। जस्तो शास्त्रमा बताइएको छ, कृते यध्यायतो विष्णुम त्रेतायाम यजतो मखै द्वापरे परिचर्ययम कलौ तदहरि कीर्तनम। अर्थात् सत्ययुगको धर्म भगवान श्री विष्णुको ध्यान, त्रेतायुगको धर्म यज्ञ, द्वापर युगको धर्म परिचर्य र कलियुगको धर्म भनेको कलौ तदहरि कीर्तनम। कलियुगको धर्म नै हरिनाम कीर्तन। यथार्थमा कलियुगमा हरिनाम संकीर्तन नगरेसम्म, भगवान नाम जप कीर्तन नगरेसम्म कुनै पनि साध्य साधन सफल नै हुँदैन। हरेक साध्य साधन सिद्धिका लागि कलियुगमा नाम जपै गर्नुपर्छ। त्यसै गरी सत्ययुगमा ध्यानै गर्नुपर्छ, त्रेतायुगमा यज्ञ नै गर्नुपर्छ, द्वापरमा परिचर्य गर्नै पर्छ। प्रत्येक युगमा त्यो युगको एउटा विशिष्ट धर्म सिफारिस गरिएको हुन्छ, अर्थात् निर्धारण गरिएको हुन्छ। सत्ययुगमा ध्यान, त्रेतामा यज्ञ, द्वापरमा परिचर्य र कलिमा नाम कीर्तन। त नाम कीर्तन त कलियुगको मुख्य धर्म नै भयो, यज्ञ नै भयो। त प्रत्येक कलिमा, जस्तै यति बेला यो कल्पको कली चलिरहेको छ, अब अर्को कल्प जब सत्ययुग लागेर सुरु हुन्छ, त्यो कलियुगमा पनि यो नाम संकीर्तन जारी रहनेछ। र शास्त्रमा बताइएको छ यही हरे कृष्ण महामन्त्रकै कीर्तन हुनेछ। तर कुन भावमा? ऐश्वर्य भावमा, ब्रज भावमा यो नाम संकीर्तन हुनेवाला छैन अब अर्को कलीमा। त अब जानो रहस्यको कुरा कि वास्तवमा चैतन्य महाप्रभुको अवतारको मूल अवदान मूल उद्देश्य नाम संकीर्तन होइन। तर पनि किन चैतन्य महाप्रभुले नाम संकीर्तनलाई यत्रो व्यापक रूपमा प्रचार प्रसार गर्नुभयो? किन आफ्ना नवद्वीपवासी
अनि उडिसावासी भक्तहरूलाई साथमा लिएर चाहिँ उहाँले यो नाम सङ्कीर्तन पुरा भारतवर्षमा प्रचार गर्नुभयो। जानौँ यसको रहस्य पनि। यसको उत्तर कृष्णदास कविराज गोस्वामी उहाँले चैतन्य चरितामृतमा बडा सुन्दर ढङ्गले दिनुभएको छ। अब सबैले ध्यान दिएर सुनौ। चैतन्य चरितामृत आदि लीला अध्याय 4 श्लोक सङ्ख्या 25 देखि 50 यदि यी पायरहरू अध्ययन गर्ने हो भनेदेखि हामीहरूले स्पष्ट रूपमा महाप्रभुको अवतारको उद्देश्य बुझ्न सक्दछौँ। 25 देखि 50 पायर सङ्ख्या हामीहरू सबैले पढौँ चैतन्य चरितामृत। त्यहाँ कविराज गोस्वामी बताउनुहुन्छ, कोनो कारण येबे हैला अवतारे मन, युग धर्म काल हैला से काल मिलेन। बडा सुन्दर तरिकाले बताउनु भएको छ कि महाप्रभुको वास्तविक अवतारको उद्देश्य के हो। यो पायरमा बताइएको छ, कोनो कारण येबे हैला अवतारे मन, युग धर्म काल हैला से काले मिलन। अर्थात् जब भगवान अर्कै प्रयोजनले अवतरित हुन चाहनुभयो त्यही समय युग धर्म हरिनाम सङ्कीर्तनको पनि प्रवर्तनको समय आयो। ल, कविराज गोस्वामीले स्पष्ट रूपमा बताउनु भयो कि जब भगवान चैतन्य महाप्रभु अर्कै प्रयोजनले अरू नै कुनै उद्देश्यले अवतरित हुन चाहनुभयो त्यही समय युग धर्म नाम सङ्कीर्तनको पनि प्रवर्तनको समय आयो। अर्थात् चैतन्य महाप्रभु अरू नै कुनै अवदान अर्थात् अरू नै कुनै उद्देश्य लिएर अवतीर्ण हुनुभएको समयमा युग धर्मको समय पनि त्यही बेला भयो, संयोग त्यही बेला मिल्यो। अब त्यसपछि के भयो हेर्नुहोस् है। अब यो पायरबाट त स्पष्ट भयो कि वास्तवमा चैतन्य महाप्रभुको उद्देश्य युग धर्म होइन। चैतन्य महाप्रभुको उद्देश्य त अरू नै कुनै रहेछ। तर भइदियो के भन्दा महाप्रभु जुन समयमा अवतीर्ण हुनुभयो, जुन आफ्नो वास्तविक उद्देश्यका साथ प्रकट हुनुभयो त्यो बेलामा युग धर्म सँगै पर्यो, जुन नाम सङ्कीर्तन नाम कीर्तन सँगै पर्यो। अर्थात् कोही इन्सिडेन्ट भयो, संयोग भयो। यसलाई एउटा संयोगको रूपमा कविराज गोस्वामीले वर्णन गर्नुभएको छ। महाप्रभु आउनुभएको समयमा नाम सङ्कीर्तन अर्थात् युग धर्मको समय पनि सँगै पर्यो। हेर्नुहोस् है। अब त्यसपछि दुई हेतु अवतारी लैया भक्तगण, अपना आस्वादे प्रेम नाम सङ्कीर्तन। त कविराज गोस्वामीले बडा स्पष्ट रूपले बताउनु भएको छ कि वास्तवमा महाप्रभुले नाम सङ्कीर्तनलाई अप्सनलका रूपमा अर्थात् अतिरिक्त धर्मका रूपमा प्रचार प्रसार गरिदिनु भयो। यो पायरमा बताइयो, यस प्रकार दुई उद्देश्य लिएर भगवान आफ्ना भक्तहरूका साथ अवतरित भएर प्रेम नाम सङ्कीर्तनको आस्वादन गर्नुभयो। वर्णन आउँदछ कि जब भगवान चैतन्य महाप्रभु अन्य कुनै उद्देश्य, अब यो अन्य कुनै उद्देश्य के हो यसबारे पनि म यहाँहरूलाई बताउन जाँदैछु। अन्य कुनै उद्देश्य लिएर नवद्वीपमा अवतीर्ण हुनुभयो त्यो समयमा नाम सङ्कीर्तन मूर्तिमान नाम प्रभुले चैतन्य महाप्रभुसँग प्रार्थना निवेदन गर्नुभयो, हे प्रभु, हे युग पुरुष, हे परिपूर्णतम भगवान, हजुर स्वयं धराधाममा अवतीर्ण हुनुभएर आफ्नो यो दिव्य लीला गर्दै बक्सिन्छ। अब मलाई पनि हजुरले नै प्रवर्तन गरिदिनुहोला भनेर यस प्रकार मूर्तिमान नाम प्रभुले जब चैतन्य महाप्रभुसँग प्रार्थना निवेदन गर्नुभयो त्यसपछि चैतन्य महाप्रभुले नाम प्रभुको प्रार्थनालाई स्वीकार गरेर नाम सङ्कीर्तनको पनि प्रवर्तन गरिदिनु भयो। त्यसकारणले गर्दा कविराज गोस्वामीले भन्नुभएको छ, दुई हेतु अवतारी लैया भक्तगण आफ्ना आस्वादे प्रेम नाम सङ्कीर्तन। आजकल संसारमा केवल महाप्रभुको अवतारको उद्देश्य एउटा मात्र बताइएको छ, नाम सङ्कीर्तन, बस नाम सङ्कीर्तन। संसारमा लाखौँ भक्तहरू हरे कृष्ण महामन्त्र जप कीर्तन गर्नुहुन्छ। सबैको मन मस्तिष्कमा यही छ कि महाप्रभु नाम सङ्कीर्तन आउनुभयो। तर कविराज गोस्वामीले चैतन्य चरितामृतको अध्याय 4 आदि लीला अध्याय 4 को पायर सङ्ख्यामा बताउनु भएको छ कि दुई हेतु अर्थात् दुई उद्देश्यले महाप्रभु अवतीर्ण हुनुभयो। एउटा त उहाँको मूल उद्देश्य छँदै थियो, त्यो मूल उद्देश्य के हो म त्यसमा आउँदैछु, र अर्को त महाप्रभुले नाम सङ्कीर्तन गरिदिनु भयो। त्यही भएर कविराज गोस्वामीले यो पायर सङ्ख्यामा के लेखिदिनु भएको छ भन्दा, अपने आस्वादे प्रेम नाम सङ्कीर्तन। महाप्रभुले प्रेम नाम सङ्कीर्तन आस्वादन गर्नुभयो र त्यसैको प्रचार गर्नुभयो। यो पायरमा कविराज गोस्वामीले प्रेम शब्दलाई अगाडि लेख्नु भएको छ,
नाम संकीर्तनलाई पछाडि लेख्नु भएको छ। यो शब्दको तारतम्यबाट हामीहरूले स्पष्ट रूपमा के बुझ्न सक्छौँ भने कविराज गोस्वामी भन्न चाहँदै हुनुहुन्छ कि महाप्रभुको मूल उद्देश्य त प्रेम हो। महाप्रभुको अवतारको मूल उद्देश्य त प्रेम हो। नाम संकीर्तन उहाँको गौण हो, अर्थात् सेकेन्डरी, अप्सनल उहाँले गरिदिनु भयो। संयोग त्यही बेला भयो, लौ ठिक छ मेरै अवतार भयो, अब मैले नै यो युग धर्म नाम संकीर्तन प्रचार गरिदिन्छु भनेर महाप्रभुले गरिदिई बक्स्यो। त्यही भएर कविराज गोस्वामीले बताउनु भयो प्रेम नाम संकीर्तन। महाप्रभुले प्रेमको आस्वादन गर्नुभयो र साथमा नाम संकीर्तन पनि प्रचार प्रसार गरिदिनु भयो ताकि नाम संकीर्तनद्वारा यो प्रेम सिद्ध बनोस्। हामीले अघि नै चर्चा गऱ्यौँ कि कलिकालमा नाम संकीर्तन बिना कुनै पनि साध्य साधन सिद्ध हुँदैन। त अब चैतन्य महाप्रभु अवतारको मूल उद्देश्य के हो त, मूल अवदान के हो त? हामीले थाहा पायौँ महाप्रभुको अवतारको मूल अवदान त नाम संकीर्तन होइन रहेछ, यो त एउटा संयोग मात्र रहेछ। हरे कृष्ण महामन्त्रको कीर्तन अथवा प्रभुको नामको कीर्तन यो एउटा संयोगका रूपमा महाप्रभुले प्रचार गर्नुभएको रहेछ। तर अब महाप्रभुको वास्तविक उद्देश्य के हो त, अवदान के हो त, जसको लागि स्वयं परिपूर्ण गोलोक वृन्दावन बिहारी श्री कृष्ण महाप्रभु बनेर आउनुभयो, राधा भाव अंगीकार गरेर आउनुभयो। किन आउनुभयो त? भर्खर द्वापर युगको लीला सम्पन्न गरेर आफ्नो निज धाममा फर्किनु भएको थियो श्री कृष्ण। अब फेरि तुरुन्तै द्वापरपछि त कलियुग आयो, तुरुन्तै भगवान्लाई किन आउनु पर्यो त संसारमा, हैन? भगवान्ले आफ्नो अंश स्वांश पठाएर पनि नाम संकीर्तन गरिदिन सक्नुहुन्थ्यो। यो त चैतन्य चरितामृतको सुरुवातमै आदि लीलामै कविराज गोस्वामीले बताउनु भएको छ कि असुर मारण लीला र नाम संकीर्तन लीला यो मेरो मुख्य कार्य होइन, यो त मेरो अंश स्वांशले पनि गरिदिन सक्नुहुन्छ। अर्थात् भगवानका अनेक अंश स्वांश जस्तै चतुर्व्यूह वासुदेव अनिरुद्ध प्रद्युम्न संकर्षण आदिद्वारा पनि यो कार्य सम्भव हुन्छ। यतिसम्म कि भगवानको शक्त्यावेश अवतारद्वारा पनि नाम संकीर्तनको प्रचार प्रसार, नाम संकीर्तनको प्रवर्तन हुन्छ। नाम संकीर्तन त युग धर्म, भगवान स्वयं परिपूर्ण गोलोक वृन्दावन बिहारी आइरहनु पर्दैन नाम संकीर्तनको लागि। यो कुरा कविराज गोस्वामीले सुरुमै बताइसक्नु भएको छ। त उहाँको अवतारको मूल उद्देश्य के हो? उहाँको अवतारको मूल उद्देश्य भनेको वृन्दावनका षड गोस्वामीहरूबाट मात्रै हामीहरूले स्पष्ट रूपमा जान्न सक्दछौँ। यदि रूप सनातन आदि 6 गोस्वामीहरूको हामीहरूले शास्त्र पढ्यौँ, उहाँहरूको ग्रन्थहरू अध्ययन गऱ्यौँ भनेदेखि त्यसबाट हामीले स्पष्ट रूपमा बुझ्न सक्दछौँ कि महाप्रभुको अवतारको मूल उद्देश्य के हो। त्यही भएर त श्री चैतन्य मनोभीष्टाम स्थापितम येन भूतले स्वयं रूपम कदा मह्यम ददाति सोपदान्तिकम। अर्थात् रूप गोस्वामी जो महाप्रभुको यो अन्तरङ्ग जुन उद्देश्य छ, यो उद्देश्यलाई यो जगतमा स्थापना गर्नको लागि आउनुभएका महाप्रभुका मूल पार्षद भइबक्छन् श्रील रूप गोस्वामी, जो नित्य धाममा ब्रज वृन्दावन निकुञ्जमा उहाँ रूप मञ्जरी हुनुहुन्छ, अर्थात् सम्पूर्ण मञ्जरीगणकी अध्यक्ष हुनुहुन्छ रूप गोस्वामी। त शास्त्रमा बताइएको छ, चैतन्य आगत शास्त्रमा बताइएको छ कि रूप गोस्वामीले यथार्थमा चैतन्य महाप्रभुको अन्तर्मनलाई बुझ्न सक्नुभयो कि वास्तवमा महाप्रभु के कुरा लिएर यस जगतमा आइबक्स्यो। तुरुन्त उहाँले त्यो कुरा बुझिबक्स्यो र महाप्रभुको कृपा प्रसाद लिएर उहाँ वृन्दावनमा आइबक्स्यो र वृन्दावनमा आएर उहाँले रसग्रन्थहरूको रचना गर्नुभयो र तिनै रसग्रन्थहरूमा स्पष्ट रूपमा हामी बुझ्न सक्दछौँ महाप्रभुको अवतारको उद्देश्य के हो। यथार्थमा महाप्रभु यस धराधाममा राधा अधिक स्नेह आस्वादन यो ब्रजको उन्नत उज्जवल भक्ति प्रचार प्रसार गर्न भनेर आउनुभएको। महाप्रभु नाम संकीर्तनको मात्र प्रचार प्रसार गर्न भनेर आउनुभएको होइन, मूलतः राधा अधिक स्नेह आस्वादन यो जुन वृन्दावनको सर्वोच्च भक्ति सर्वोच्च प्रेम रस यही प्रचार प्रसार गर्न भनेर आउनुभएको उज्जवल नीलमणिमा स्पष्ट रूपमा हामी पाउन सक्दछौँ। र यसको समर्थन पनि सनत कुमार संहितामा स्वयं श्री कृष्ण भगवान बताउनुहुन्छ, तस्मात् सर्वात्मना रुद्र मत प्रियम शरणम व्रजेत य आसु मत प्रिया भूत्वा माम वशीकर्तुम इच्छति इदम रहस्यम परमं मया ते परिकीर्तितम। श्लोक संख्या 172 सनत कुमार संहितामा हामीले पाउन सक्दछौँ कि वास्तवमा स्वयं श्री कृष्णले रुद्रलाई उपदेश दिँदै हुनुहुन्छ, तस्मात् सर्वात्मना रुद्र मत प्रियम शरणम व्रजेत। त्यस कारणले हे रुद्र तिमी मेरी प्रियाको शरणमा जाऊ।
तिमी यदि मेरी प्रियाको शरणमा पर्यो भने के हुन्छ? य आँसु मत प्रिया भूत्वा माम वशीकर्तुम इच्छति। मेरी प्रिया राधा रानीको जब तिमी शरणमा पर्दछौ भने तिमीले तत्काल, आँसु भनेको तुरुन्तै, तिमीले तुरुन्तै मलाई आफ्नो वशमा पार्न सक्छौ। तिमी मेरो प्रिय बन्दछौ। इदमम गुह्यम परमम मया ते परिकीर्तितम। यो जुन रहस्य मैले तिमीलाई बताएँ कि तिमी मलाई आफ्नो वशमा पार्नको लागि मेरी प्रिया राधाको शरणमा पर्नु, यो कुरा एकदमै गुह्य हो है, एकदमै रहस्यमय हो। रहस्यमय भनेको के हो? यो सबैतिर प्रकाशित छैन। भगवान स्वयं बताउँदै हुनुहुन्छ सबैतिर प्रकाशित छैन। अत्यन्त दुर्लभ कुरा हो यो कि कृष्णलाई वशमा पार्नु छ भने राधा रानीको आश्रय लिनु, राधा अधिक स्नेह बन्नु, अर्थात् राधा रानीलाई ज्यादा प्रेम गर्नु, उहाँको दास्य भावमा आफूलाई समर्पित गरिदिनु। स्वयं श्रीकृष्णले सनत कुमार संहितामा यस प्रकार बताउनु भयो। हाम्रा गौडी आचार्य रघुनाथ दास गोस्वामीले पनि बताउनु भएको छ, अनाराध्य राधा पदाम्बोज रेणु अनाश्रित्यम वृन्दाटवीम तत्पदाङ्कम असंभाष्य तद्भाव गंभीर चित्त कुतः श्याम सिंधु रसस्यावगाह। आहा, श्रीपाद रघुनाथ दास गोस्वामी जो महान गौडी आचार्य हुनुहुन्छ, महाप्रभुका प्रिय पार्षद हुनुहुन्छ, उहाँले यस सुन्दर श्लोकमा बताउनु भएको छ महाप्रभुको अन्तर्निहित भावलाई, अन्तर्निहित प्रयोजनलाई ध्यान दिएर सुन्नुहोला। अनाराध्य राधा पदाम्बोज रेणु, अर्थात् जसले राधा रानीको चरण धुलीको आराधना गर्दैन, अनाश्रित्यम वृन्दाटवीम तत्पदाङ्कम, अर्थात् जसले राधा रानीको चरण अंकित वृन्दावनको आश्रय लिँदैन, असंभाष्य तद्भाव गंभीर चित्ता, जसले राधा भक्तहरू, राधा अधिक स्नेह भक्तहरूको संग गर्दैन, उहाँहरूबाट राधा महिमा सुन्दैन भने कुत श्याम सिन्धु रस स्यावगाह, त्यो व्यक्तिले कसरी श्याम रस सिन्धुलाई प्राप्त गर्न सक्दछ? कदापि सक्दैन। श्रीपाद रघुनाथ दास गोस्वामीले यस प्रकार बताउनु भयो कि राधा रानीको चरण धुलीको आराधना गर्नु, राधा रानीको चरण स्वरूप श्रीधाम वृन्दावनको आश्रय लिनु र त्यसै गरी आएर राधा अधिक स्नेह भक्तहरूको सँगमा रहेर राधा रानीको कथा, राधा महिमाको श्रवण गर्नु, यो तीन कार्यद्वारा हामीहरूले चैतन्य महाप्रभुको वास्तविक कृपा प्राप्त गर्न सक्दछौँ, यथार्थ कृपा, यथार्थ अवदानलाई ग्रहण गर्न सक्दछौँ भनेर श्रीपाद रघुनाथ दास गोस्वामीले पनि आफ्नो ग्रन्थमा बताउनु भएको छ। यथार्थमा ब्रह्माजीको एक दिनमा यो राधा अधिक स्नेह आस्वादन, यो ब्रजको उन्नत उज्जवलो रस सारा धरतीवासीलाई प्रदान गरिन्छ र स्वयं गोलोक वृन्दावन बिहारी श्री कृष्ण भगवान चैतन्य महाप्रभुका रूपमा आउनुहुनेछ र दुईटा कुरा राधा रानीको लिएर आउनुहुनेछ, एक कान्ति र अर्को भाव। गौराङ्ग महाप्रभु यथार्थमा राधा रानी हुनुहुन्छ, कान्तिले पनि राधा रानी र भावले पनि राधा रानी। किन भन्दा जोसँग जे छ उसले त्यही कुरा प्रचार गर्ने। श्रीकृष्णद्वारा पनि राधा रानीको भाव प्रचार प्रसार गर्न सकिन्न, अर्थात् राधा दास्य प्रचार प्रसार गर्न सकिन्न। त को आउनु पर्यो? स्वयं राधा रानी नै आउनु पर्यो। त्यसकारणले गर्दा चैतन्य महाप्रभुका रूपमा स्वयं राधा रानी आइबक्स्यो। एक कान्ति पनि स्वीकार गर्नुभयो र अर्को भाव। त्यसकारणले गर्दा राधा भाव द्युति सुबलितम भनेर चैतन्य महाप्रभुलाई हामी प्रार्थना गर्दछौँ। उहाँको भाव पनि राधा छ र उहाँको अङ्ग कान्ति पनि राधा छ। राधा रानीलाई गौराङ्गी भनिन्छ, चैतन्य महाप्रभुलाई गौराङ्ग भनिन्छ। त शरीर श्रीकृष्णको, आश्रय श्रीकृष्णको भयो, तर अङ्ग कान्ति र भाव कान्ति राधा रानीको भयो। जोसँग जे छ उसले त्यही कुरा प्रचार प्रसार गर्ने हो। त राधा रानीको यो दास्य छ, राधा अधिक स्नेह, यो ब्रजको उन्नत उज्जवल प्रेम रस छ। यो प्रेम रस प्रचार प्रसार गर्न स्वयं राधा रानी आउनु परेको छ चैतन्य महाप्रभुका रूपमा। त्यसकारणले गर्दाखेरि ब्रह्माजीको एक दिन अर्थात् 8 अर्ब 64 करोड वर्षको अन्तरालमा मात्रै गोलोक वृन्दावन बिहारी चैतन्य महाप्रभु यस धराधाममा आएर ब्रजको यो उन्नत उज्जवल
राधा अधिक स्नेह आस्वादनलाई प्रचार प्रसार गर्नुहुन्छ। यथार्थमा राधा अधिक स्नेहभन्दा माथि केही छँदै छैन, राधा भक्तिभन्दा माथि केही छँदै छैन, राधा आश्रयभन्दा माथि केही छँदै छैन, राधा दास्यमभन्दा माथि केही पनि छँदै छैन। प्रबोधानन्द महाराजले पनि राधा रस सुधानिधिमा स्पष्ट बताउनु भएको छ कि राधा रानीका भक्तहरू भनेको सर्वोच्च भक्त, त्यहाँभन्दा माथि कुनै भक्ति नै छैन, त्यहाँभन्दा माथि भक्तिको कुनै लेभल नै छैन। अर्का एक महान गौडीय आचार्य नरोत्तम ठाकुर महाशय बताउनुहुन्छ, राधिका चरण रेणु आभूषण करिया तनु अनायासे पावे गिरि धारे। राधिका चरणाश्रय ये करे से महाशय तारमुई ये बलि हारे। आहा, बडा स्पष्ट छ। नरोत्तम ठाकुर महाशय आफ्नो प्रेम भक्ति चन्द्रिका प्रार्थनामा गाउनुहुन्छ कि राधा रानीको चरण धुली जसले आफ्नो शरीरमा अंकित गरेको छ, सिंचन गरेको छ, उसले अनायासै भनेको कुनै कठिनाई बिना एकदम सहजताले गिरिधारीलाई प्राप्त गर्दछ। अघि नै सनत कुमार संहितामा स्वयं श्रीकृष्णले शिवजीलाई दिनुभएको उपदेशसँग अब यहाँ मिल्दोजुल्दो भयो। शिवजीलाई के भन्नुभयो कि सर्वात्मना रुद्र मत प्रियम शरणम व्रजेत य आसु मत प्रिया भूत्वा मां वशीकर्तुम इच्छति। हे रुद्र, तिमी मेरी प्रिया राधाको शरणमा पर्नु, त्यो गर्यो भनेदेखि तिमीले तत्काल मलाई बसमा पार्न सक्छौ, मेरो प्रिय बन्छौ। वास्तवमा कृष्णको प्रिय बन्ने अरू कुनै उपाय नै छैन, राधा अधिक स्नेह नै बन्नुपर्छ, राधा रानीको आश्रयमै जानु पर्दछ। अब त्यही कुरा श्रीला नरोत्तम ठाकुर महाशयले आफ्नो प्रेम भक्ति प्रार्थनामा बताउनु भएको छ कि राधिका चरण रेणु आभूषण करिया तणु अनायासै पावे गिरिधारी। राधा रानीको चरण धुली अर्थात् ब्रज धुली, राधा कुण्डको धुलीद्वारा जसले आफ्नो शरीर सिंचन गरेको छ, तिलक धारण गरेको छ, शरीर सजाएको छ भनेदेखि अब अनायासै गिरिधारीलाई पायो। त्यसकारणले गर्दा प्राचीन कालदेखि गौडीय वैष्णव भक्तहरूले राधा कुण्डको तिलक कालो रङको, बाहिरबाट हेर्दाखेरि नराम्रो देखिएला तर वास्तवमा यो आँखाको धोका हो। बाहिरबाट अलिकति नराम्रो देख्यो भने मानिसहरूलाई मन पर्दैन, तर आँखाले धोका दिन्छ। केवल बाहिरबाट हेर्दा राम्रो देखिएदैन सबै कुरा राम्रो हुन्छ भन्ने छैन। त यो कालो रङको जुन राधा कुण्डको रज छ, यो रज राधा स्वरूप, जसले यो रजको धारण गर्दछ ऊ राधा अधिक स्नेह मानिन्छ। त्यसकारण नरोत्तम ठाकुर महाशय बताउँदै हुनुहुन्छ, जसले राधा रानीको चरण धुलीद्वारा आफ्नो शरीर सिंगार गर्दछ उसले गिरिधारीलाई अनायास कुनै कठिनाई बिना प्राप्त गर्दछ। र जो राधा रानीको भक्त हो, जसले राधा रानीको चरणाश्रय लिएको छ, जे करेसे महाशय अर्थात् ऊ त महाशय हो, तारमुही जय बलिहार बलिहारी अर्थात् यस्तो महाशय भक्त। महाशय भनेको के हो? परम भक्त, परम स्तरको भक्त अर्थात् राधा रानीको भक्त, परम स्तरको भक्त। राधा अधिक स्नेह भक्त, परम स्तरको भक्त, त्यहाँभन्दा माथि कुनै भक्तको स्तर नै छैन भनेर नरोत्तम ठाकुर महाशय बधाई दिनुहुन्छ। बधाई बधाई, यस्तो भक्तलाई बधाई जो राधा रानीको भक्त, राधा अधिक स्नेह भक्तलाई बधाई बधाई भनेर नरोत्तम ठाकुर महाशय यस प्रकार प्रार्थना गर्नुहुन्छ। त प्रिय भक्त महानुभाव, चैतन्य महाप्रभुको अवतारको मूल उद्देश्य भनेको 6 गोस्वामी नरोत्तम ठाकुर महाशय लगायतका पूर्ववर्ती गौडीय आचार्यहरूको ग्रन्थ, भजन आदिद्वारा स्पष्ट रूपमा बुझ्न सकिन्छ कि उहाँको अवदान भनेको राधा अधिक स्नेह अर्थात् समस्त जगत जीवलाई राधा रानीको चरण आश्रय दिलाउनु, राधा भक्तिमा लगाउनु। किन श्रीकृष्णले बताउनु भएको राधा भक्तिद्वारा, राधा दास्यद्वारा नै श्रीकृष्णलाई वशमा पार्न सकिन्छ। यो त सनत कुमार संहिताबाट पुष्टि भयो र साथसाथै बिना राधा प्रसादेन कृष्ण प्राप्नोर न जायते भनेर अन्यत्र श्रुतिमा पनि बताइएको छ। राधा रानीको कृपा बिना कृष्णलाई प्राप्त गर्न सकिन्न। त ब्रजधाम भनेको राधा स्वरूप, राधा रानीको निकुञ्ज वन, राधा रानीको निजधाम ब्रजधाम। त यही राधा दास्यम, राधा अधिक स्नेह भाव यो जगतमा प्रचार प्रसार गर्नको लागि भनेर गोलोक वृन्दावन बिहारी श्री कृष्ण उहाँ चैतन्य महाप्रभु बनेर आउनुहुन्छ र राधा रानीको दुई पक्ष अर्थात् भावकान्ति र अर्को अङ्गकान्ति धारण गरेर आउनुहुन्छ। उहाँलाई नै गौराङ्ग महाप्रभु भनिन्छ। त गौराङ्ग महाप्रभुको अवतारको मूल अवदान यही हो, राधा अधिक स्नेह।
त हामी पनि राधा अधिक स्नेह आस्वादन मन्दिरबाट पूर्ण रूपले लाभान्वित बनौँ। गौराङ्ग महाप्रभुको मूल अवदानद्वारा हामीले कृपा प्राप्त गरौँ। र यदि हामीहरू गौराङ्ग महाप्रभुको मूल अवदान भने कि नाम सङ्कीर्तन हो, यो बाहेक अरू केही होइन भनेर हिँड्छौँ भने सम्भवतः हामीहरूले गौराङ्ग महाप्रभुको मूल अवदानलाई राम्रोसँग नबुझेका हुन सक्छौँ, अथवा हामी गौराङ्ग महाप्रभुको मूल कृपाद्वारा वञ्चित पनि रहन सक्छौँ। त्यसकारण वृन्दावनका 6 गोस्वामी ठाकुर महाशय, नरोत्तम ठाकुर महाराज आदि पूर्वाचार्यहरूको रसग्रन्थहरू अध्ययन गरौँ र चैतन्य महाप्रभुको मूल अवदानलाई बुझ्ने कोसिस गरौँ। महाप्रभुले नाम सङ्कीर्तनलाई यसर्थ प्रचार प्रसार गरिदिनु भयो कि महाप्रभु जुन ब्रजको उन्नत उज्जवल रस, सर्वोच्च भक्ति, राधा दास्यम, राधा परिचर्य, राधा अधिक स्नेह लिएर आउनुभएको समयमा, त्यही समयमा नाम सङ्कीर्तन पर्यो र महाप्रभुले प्रचार प्रसार गरिदिनु भयो नाम सङ्कीर्तन। नाम सङ्कीर्तन त प्रत्येक युगमा भइरहन्छ, विशेष कलियुगमा। विशेष कलियुगको धर्म हो यो। अब आउने कलियुगमा पनि नाम सङ्कीर्तन हुन्छ, अर्को कलियुगमा पनि नाम सङ्कीर्तन हुन्छ, अर्को कलियुग, प्रत्येक कलियुगमा नाम सङ्कीर्तन हुन्छ। किन? नाम सङ्कीर्तन त कलियुगको धर्म नै हो, युग धर्म। तर नाम सङ्कीर्तन चैतन्य महाप्रभुको मूल अवदान होइन, त्यो त महाप्रभुका अंश स्वांशले पनि गर्नुहुन्छ। तर बिना नाम सङ्कीर्तन फेरि चैतन्य महाप्रभुको मूल अवदान, मूल जुन अवदान राधा अधिक स्नेह सिद्ध पनि नहुन सक्नुहुन्छ। त्यसकारणले सङ्कीर्तनको आश्रय लिएर महाप्रभुले प्रेम नाम सङ्कीर्तनको प्रचार प्रसार गर्नुभयो। सुरुमा प्रेम, ब्रज प्रेम, राधा प्रेम, जुगल प्रेम र त्यसपछि नाम सङ्कीर्तन। जय जय श्री राधे निताई गौर सीतानाथ प्रेमानन्दे।